Hi, good morning everybody. Welcome to my another vlog. आज फेरि हामी यहाँको अमेरिकाको एउटा प्रख्यात नेसनल पार्क जाँदैछौँ फल्स हेर्नको लागि, झरनाहरू हेर्नको लागि। योसेमिटी नेसनल पार्क। अहिले बिहानको 6:45 भयो। हामी यहाँबाट सान फ्रान्सिस्को जान्छौँ। सान फ्रान्सिस्कोबाट हामी फेरि त्यहाँ एकजना साथीलाई लिएर अनि उहाँको गाडीमा हामी योसेमिटी जान्छौँ। भन्दै बतास मेरो मनको साथी कता छ खोला हुँ म बग्छु बेगले बोलाउँछ जता आफ्नै फेगले रातोको चिर पधारो चिर्दै गोल्डन गेट बिहानको 7:18 गयो। 7:18 जस 40 मिनट जस्तोमा आयो। ओके गाइज, हामी लगभग 1 घन्टा प्लसको ड्राइभिङ गरेर हामी आयो मिलब्रे सान फ्रान्सिस्को। यहाँबाट अग्नि सर्कलमा अब हामीले गाडी स्विच गर्छौँ अनि यो गाडी लिएर जान्छौँ हामी। होइन सर, यही ल्याउने कि मेरो लिएर गयो भइगयो नि। अनि BMW X3 मा गइदियो नि त आज। 4 व्हिल छ यसमा। 4 व्हिल त चाहिँदैन, त्यही पनि जेस भयो। गाइज, हामी ब्रेकफास्ट खाँदैछौँ। आराम भयो? डु यु लाइक दिस ब्रेकफास्ट? राम्रो छ? मिठो छ? ओके, तिमीलाई कुन मनपर्छ? यति बेगल खाएपछि पुगिहाल्यो। त्यसपछि सिधै योसेमिटी पुगिन्छ होइन त? यति त अब बाटोमा रोक्नुपर्छ। हाम्रो साथी पनि छ है। यसको नाम बोको रे। बोको होइन के, मोको। म कहाँ चढेको। ल अब धेरै बेर यहाँ खर्च गर्ने होइन, हामीले टाइम बाटोमा धेरै लाग्छ। जानुपर्छ ल, छिटो गरौँ। मैले टन्नै खाइसकेँ। यहाँ हेर्न बिरालो बस्ने टक्क झ्यालमा बिरालो घाम ताप्दै बस्ने रहेछ यहाँ। ओके गाइज, 8:45 पनि भइसक्यो। अब हामी सबैजना रेडी भइसक्यो गाडीमा। अग्नि सर ड्राइभिङ, हाम्रो एज युजुअल कथाका पात्रहरू। ल रेडी होइन त? ल जाउँ। ल अन द वे टु योसेमिटी नेसनल पार्क। अनि 5 hours drive। अरूले गाडी चलाएपछि एउटा राम्रो कुरा चाहिँ के हुन्छ थाहा छ? सो आई डोन्ट ह्याभ टु वेयर माई आई ग्लासेस, आई क्यान वेयर माई सन ग्लासेस। मैले अर्को नयाँ कहाँ राख्ने सन ग्लासेस? ठिकै छ, गाडीमा होला नि। होइन यो लाउँछु म। जेसुकै लाउनुहोस्, तर तपाईँ हिरो देखिनु पर्यो। पऱ्यो नि। सरको नि खतरा छ ग्लास। लुगदिस प्राडा छ, प्राडा। म पनि भिसा चाहिँ उतो तपाईँको पहिलो क्रेडिट कार्डहरू यहीँबाट सुरु भयो। भिसा डेबिट क्रेडिट कार्डहरूको अफिस हेवर्ड नै भन्छ है सर यसलाई? होइन, यो चाहिँ सेन्मेटियो। ए सनमेट्यो हो। म गल्फ खेल्न आउने ठाउँ पो त यार, म त कस्तो बिर्सेँ। म अलि उता राइट साइडमा खेल्छु। यो चाहिँ हाम्रो भिसा क्रेडिट कार्ड डेबिट कार्डको अफिस रहेछ है गाइज। संसारको हेड क्वार्टर पहिला सबैभन्दा सुरुबाट यहाँबाट भएको। यो सबै गराज हो, बाहिरको चाहिँ मेन बिल्डिङ उता रहेछ। रातको चौकीको लिएर साथ छोरो चस्मा लगाएर
लगाई जाने रुमाल थाहा होइन दिपहने दाम प्लिजेन्टन पुग्ला हो दामी ल्यान्डस्केप छ है गाइज यो विन्ड मिल छ दायाँमा यहाँनिर एकदम राम्रो लाग्छ मलाई बाटो हामी लिभरपोलमा पुगेछ त कति छिटो पुग्यौ होइन हामी स्पिडमै छौँ नि ए हो हिँडेको आज नट ब्याड मौसम हल्का क्लाउडी छ यस्तो चाहिँ रुकटपबाट नापापछिको वाइनरी राम्रो वाइनरी ठाउँ हो नि लिभरपुल है हो थुप्रै राम्रो मात्रै छ पछाडि ठिक छ गाइजहरू ठिक छैन भने ठिक छ भने हाम्रो डनले आँको झोका समाना नचरी बस्यो न हावा चल्यो केले नुगायो ताली चौबन खुलेर दैलो यहाँ को बस्यो मनको माझ भन्दै नभन्दै बतास मेरो मनको साथी है हामी एकछिन यसो क्विक ब्रेक लियौँ अनि यहाँ सुन्तलाहरू पाउँदो रहेछ मार्केटमा मलेखु बजारमा झरौँ आराममा तिमी तिमी पनि निस्क्यो एकछिन खुट्टा तन्काउ छोरा 2 घन्टामा पुगिन्छ अब यहाँबाट सक्यो नि ल निस्क्यो छोरा ल आऊ यो छोडाएर खानलाई यो सजिलो हुन्छ सर त्यो अलिक साह्रो बोक्रा हो कुन चाहिँ खाने यो त उयो हो कि यो राम्रो कि यो राम्रो मलाई चाहिँ यो छोडाएर खानलाई चाहिँ यो मिठो लाग्छ वाउ What? 199 each bucket, guys. Let's grab this. काँक्रा खानु पर्यो अब बाटोमा है आराममा ल काँक्रा ल हामी अब यहाँ सानो फार्मर्स मार्केटबाट सपिङ गऱ्यो हल्का रेस्ट पनि भयो अनि अब जान्छ हामी लगभग 2 घन्टा 45 मिनट फ्रम हियर स्ट्रेट त्यो बाटो कहीँ नछोडेर माथि पुगेपछि अलिकति लेफ्ट लाग्नुपर्छ बडो सिनिक छ यो बाटो पनि एकदम टुलियनको के भयो छोरा हल्का आई मिन क्लाउडी छ एक्सपेक्टेड रेन तर मलाई देखिहाल्नु भयो गर्मी भइरहेछ पछि यो जोडिने नै हो ओकडेल आइपुग्यो गाइस ओकडेल अहिले बज्यो यो बाटो भनेको 10:45 कहिले पनि यो एरिया भनेको कहिले पनि तल नजाने एरिया हो कि जेन्ट्रिफाइङ एरिया हो ल पैसा भएपछि यहाँ जग्गा किन्नु भनेर भन्नुभयो अग्नि सरले यो चाहिँ पैसा भएपछि भयो छ भने एस्ट्रिक मार्क छ त्यहाँ डिस्क्लेमर पैसा भएपछि यसोमेतीको नजिक पुग्न लाग्यो अझै 1-1.5 घन्टा त छ 1 घन्टा जति तर यो ठाउँमा आएपछि भिस्टा पोइन्ट यहाँबाट यो देखभाल गर्ने ठाउँ भनौँ न फरेस्ट फायरमा 1949 मा मरेको 2 जना व्यक्तिको नाममा रहेछ हामी गइरहेको यता हो Look at this, layers of mountain, loose rocks छ ल दाङको सर भेटिनु भयो के अरे धनगढीको ल बाई बाई सर तपाईँलाई है त ल थ्याङ्क यू यहाँ खिचिएर जाने होइन जाउँ तर तिमीलाई अब स्टोमक हट ठिक भयो अहिले ठिक भयो फालिदिएको ल जाउँ अझै छ थुप्रै दिदी जाउँ
अर्घाखाँचीमा भएको भए सुपा देउराली मन्दिर यस्तैमा थियो अनि यो पहाडमा चाहिँ लौरे टाँसिएको भित्ता भनेर पूजा गर्ने चलन हुन्थ्यो तर यहाँ आफै इमेजिनेसन गरेर यस्तै पहाडमा एउटा लौरे टाँसिएको छ भन्छ अनि त्यो एकदम निकै प्रख्यात छ यो हो एसोमेटीको हाफ मुन हाफ डोम भनौँ न के भन्छ यो हामी त्यहीँ पुग्छौँ सलिड यो ग्रेनाइटको पहाड हो गाइज अनि यहाँ चाहिँ रातिमा के अरे सनराइज हेर्न हामी चाहिँ भोलि त्यहीँ जान्छौँ सर हजुर रिप्लिका हो यो रिप्लिका हो त्यसको रिप्लिका यस्तो ठाउँमा बसेर खाजा खाना पाउनु पनि भागेको कुरा हो रोटी गाइस पहिला सेलरोटी पुरा कोसिस लगाएर हाइकिङ Catch my breath. 60,000 त पुगेछ ओके गाइज हामी चाहिँ यो वान अफ द फेमस भिस्टा पोइन्टबाट यहाँबाट हाफ डोम देखिन्छ डोमको फेस अब जाने तल जाने एकछिन फोटोसोटो खिच्यो सेलरोटी खायो सबैजना तयारी हो नि त अब सेलरोटी चाहिँ मैले चाहिँ बजाएँ म चाहिँ एकदम इन्तजारमा छु तल पार्किङ पाउँछै पाउँदैन एउटा समस्या अर्को चाहिँ गएर खोलामा पानीमा हाम फाल्नु छ मलाई लेट्स गो मेरो त कस्ट्युम नै खोल्छ दया सबै आइस पग्लेको नि मेल्ट भएको माथि त ओहो दामी रहेछ अब यसमा त असाला माछा होला हौ यसैमा खेल्ने हो क्या सर हामी यो हाम्रो 4th टाइम हो है हाम्रो बुढी खतरा रहेछ थर्ड टाइम खै छेडे यहाँबाट चाहिँ क्यामेरामा चाहिँ कस्तो देख्छ है तर यहाँ चाहिँ पुरै नाक जोते जस्तो छ भित्तामा आउँदैछ बर्नी फल के फल माथिको चाहिँ सानै रहेछ पातलो रहेछ त रोगीको कपाल जस्तो ल है अब हामी त्यहाँ जान्छौँ लुक एट दिस फल अस्ति चोपटक आउँदाखेरि थिएन झर्ना यो सुकिसकेको थियो यहाँ त्यताबाट हो सर होइन होला त्यता यताबाट पहिला चाहिँ आँट गरेर जम हानेको अब चाहिँ खस्छु जस्तो लाग्यो फेरि सल्लोको जङ्गल अनि यो चाहिँ वान वे लुप छ क्या सर अब यो यताबाट अब उता जान पाइँदैन फेरि एक चक्कर लाउनुपर्छ क्या त्यो लुप यो आयो भने अहिले हामी निस्क्यौँ यहाँ गाडी पार्क गऱ्यो नि अब यता ब्याक आउनु पाउँदैन
एक चक्कर लुपलाई पर त्यो हर्सु गरेर फेरि त्यो 3 माइल कि 4 माइलको लुप गर्नुपर्छ त्यसको आएछ हो नि सबै ग्रेनाइट हो क्या सर हजुर आऊ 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 यो वान अफ द बेस्ट सिजन हो गाइज झर्ना हेर्नको लागि यहाँ सोमिटीमा यति नजिक छ कि यो होइन लोकदेश यसको मुहान नै ग्लेसियर हो माथि हिउँ पग्लेर झरेको पानी हो यो यहाँ मेन्स र वुमेन्स रेस्टरुम पनि दामी छ यहाँ गइसकेपछि and then we have 2 trails one goes that side another this side so हाम्रो केटाकेटी यताबाट गए जस्तो छ त्यही 10-15 मिनटको वाकिङ पछि नजिकै पुगिन्छ त्यो एक्सेस हेर्नु न त्यहाँ हिँड्ने बाटो व्यवस्थापन हेलो आरम्भ अरे रक क्लाइम्बिङ यता हो बाटोमा हिँड नि छोरा चोट लाग्छ चिप्लो छ मामु ठुलो मामु खै एउटा कविता सुनाइदिउँ जस्तो फिल भइरहेको छ यार मलाई त यस्तो देखेपछि आज मैले डिएसएलआर चार्ज गरेर राखेँ त्यो पनि बिर्सेँ क्यामेराहरू अनि त्यसपछि टाइम ल्याप्सिङ भिडियो गर्नको लागि अर्को आइफोन पनि चार्ज गरेर राखेको थिएँ त्यो पनि बिर्सेँ खैर केही छैन मेरो आइफोनले गरिहाल्छ यहाँसम्म अलिअलि छिटो आइरहेको छ पानीको यु क्यान सी माई ओन ग्लासेस हेर छोरा उता हेर न झर्नामा हेर Look at this. म यहाँ सुतेको छु Let's go there. पानी हेर्नु कति म्यासिभ छ झर्नाको नजिकै छौँ गाइज हामी यसरी पानी छुनु मिल्छ आऊ आऊ योभन्दा माथि चाहिँ जान्दिँदैन होला यहाँ रहेछ फाइनल पोइन्ट तिमीले देख्छौ र यस्तो दामी छ तपाईँ क्यालिफोर्निया हुनुहुन्छ भने प्लिज भिजिट दिस प्लेस गाइज दिदी रमाइलो लाग्यो ये तो बनता है गजब ठाउँ छ है गजब ठाउँ छ है होइन सर सबलाई मन पर्यो है यसपालि चाहिँ हामी लक्की भयो हो आरम्भ यता हेर यो एकदम दामी छ हामी लक्की भयो यसपालि झर्नाको पानीले ल अब हामी फर्क्यौँ अब अर्को झर्ना हेर्न जान्छौँ त्यो हाफ त्यो डोमको अगाडिको यो ठाउँमा आएपछि एउटा यस्तो फिल हुन्छ नि यस्तो रुखहरूको बास्ना माटोको बास्ना अनि त्यस्तो बवाल आउँछ क्या नेचर जहाँको पनि त्यस्तै हुन्छ क्या एकदमै मिठो होइन अनि यो झर्नाले दिएको औरा यस ठाउँको हुन त बन्जर पहाड हो तर मान्छेले के गर्न सक्छ गर्न सक्दैन भन्ने कुराको एक्जाम्पल सो दिस इज अ गुड एक्जाम्पल सर कता उताबाट जाने
Can you? Hold on, let me make a video. Guys, we are going here. Across the river. Okay. Alright. This is it. खोलाको बिचमा गाइस रुखिरहेको छ तरियो है फड्को तरियो फड्को अनि भने अनुसार प्रकृतिले गर्छ क्या औषधि खानु परेन अब ल आयो है लिँदै हलिँदै हामीले एउटा सानो एडभेन्चर गऱ्यौँ गजब ठाउँ छ है गजब ठाउँ छ गजब ठाउँ त्यो त्यही झर्ना भइहाल्यो अघि गएको अनि यो पहाड यो त्यस्तो छ यो हो क्या मेन यशोमती भ्याली होइन अहिले हामी यहाँ छौँ यो गइरह्यो भने हाफ मुन डोम यतातिर आउँछ यो एरिया चाहिँ स्पेसल एरिया हो यो झरनालाई मैले हरेक एङ्गलबाट खिचिरहेको छु माथिबाट भाँडोबाट पानी पखाए जस्तो झरिरहेछ अलराइट गाइस हामी आरम्भले यहाँ स्कुटर गरेर हामी जान्छौँ अब हजुर ए त्यो पनि रहेछ त हजुरको त्यो ओह्रालो छ स्पिडी हुन्छ छोरा Yeah, that's what I'm telling. It's risky. I gotta hold you. Look at this. Look at this. Ooh. They're having fun time, good time. आरम्भले यशोमतीमा स्कुटर चलाउँदैछ है अब हेर न यो पानी यो मौसम प्यारो लाग्छ नि हेर न लुक एट दिस गोर्जियस फल दामी वेदर छ खोलामा खेलौँ भनेको यहाँनिर पानीमा मिल्छ सर के छ मिल्छ खेल्न मिल्छ कि नै छोरा हाम्रो देश पनि यस्तै ब्युटिफुल छ तिमीलाई थाहा छैन यस्तै ब्युटिफुल छ कहिले ब्युटिफुल बनाउन सकिन्छ बुझ्यौ जाऊ बाइसिकल ल्यायो भने अझ रमाइलो हुन्छ बाइसिकल अट्दैन क्या हाम्रोमा बाबुको साइकल स्कुटर काम चलिरहेको छ यहाँ बेग्लै संसार छ फेरि हामी यसरी आएका छौँ यहाँ ल्याएर पार्क गरे नि हुने रहेछ तर ठिकै छ अहिले जाँदाखेरि चाहिँ हामी बसौँला दाजु गाडी लिएर आउनुहुन्छ होइन पहिला महादेवले गाँजा खाएर नाचेर यस्तो परपर गराएको थियो अनि वरिपरि गएर यहाँ चाहिँ ऊ नाच्ने फन्को मार्दाखेरि भनेको दुश्मन लागेर ढुङ्गा चाहिँ चिपेर यस्तो झर्न जाने भने होइन जाउँ नि त गाडी र छोरो चाहिँ हिँड्दै यतापट्टि जाने अनि हामी ढल्केर
दामी another big fall. Big fall? Yes. फाल्छ क्या यहाँ चाहिँ ओ स्टन दिइरहेछ त स्टन पुरै ओ नो Yes. What is this bird? This is यहाँ पनि ठन्नै होटलहरू के अरे बस्ने गेस्ट हाउसहरू रहेछ है गाइज मैले चाहिँ अलि 15-16 माइल टाढा लिएँ हेर्नु त जङ्गलभित्र यहाँ के सब चिज छ सुरुमा मलाई चाहिँ अमेरिका आएपछि डलर चाहिँ नेपालीमा कन्भर्ट गर्ने बानी लाग्थ्यो भनेको त $1 हो 120 130 भन्ने हुन्थ्यो आजकल चाहिँ यहाँको ल्यान्डस्केप देखेपछि why don't we make in our country जस्तो लाग्छ कि अब यो यसको कन्सेप्ट हामीले बनाउनु किन सकिँदैन हेर ल अनि केही छैन क्या जङ्गलको बिचमा नेचुरली दिएको कुरालाई यिनीहरूले यस्तो प्रिजर्भ गरेर राखेको छ के भयो औ हुन्छ छोरोले ध्यान गर्दैछ यहाँ पनि दामी छ अर्को यो चाहिँ मेन आकर्षक यहाँको मान्छे आज अफ डे थर्सडेको दिन यति मान्छेको भिड छ यो मोडल रहेछ हामी सायद यहाँ होला पानी त पर्यो होला नि माथिबाट अरे म घामर गरेको हो I will show you guys something. Let's do this. Look at this. Alright, यो हो एसोमेटी फल्स यही नै हो सो हामी सकायौँ आरम्भ त गइसक्यो मोमोसँग हामी पनि अनि यसपछि अब हामी होटल जान्छौँ र भोलि बिहान हामी सनराइज हेर्न आउँछौँ अर्को त्यो टनल साइडबाट त्यहाँ छ हेर्ने ठाउँ अहिले यति हो गाइज डे 1 हामी आयो होटलमा जान्छौँ अब सरी हामी बस्ने एयरबिएनबी गरेको ठाउँमा जान्छौँ आराममा लेट्स गो You look tired today. Out there? Autumn. When the water dries up, the ocean stays face traces the course of the waterfall. Winter. The makers spray dribbles over the cliff and freezes, listen for ice crushing in the morning. थुप्रै पटक आइसकेको ठाउँ हो यो पनि एउटा हेर्नै पर्ने ठाउँ हो यहाँबाट तपाईँहरूलाई देखाउँछु म अहिलेको अवस्था यस्तो छ यो सिजनमा तिमीले सुन्छौ र टाइम ल्याप्समा राखेर मान्छेहरूले अनि अब इभिनिङ हुने बेलासम्म टक्क खिचिरहेको हुन्छ
गाइज हामी चाहिँ आइपुग्नु लाग्यो दामी ठाउँमा रहेछ जङ्गलको बिचमा है अनि सरररररररर तल घुम्तीहरू काटेर टेन आयो हामी नट ब्याड जङ्गलको बिचमा यता रुम कस्तो छ र 1 bedroom bathroom closet मैले थिङ्क यो गेम पनि रहेछ यहाँ ल यो तिम्रो रेड तिम्रो हो रेडको ह्यान्डल यता छ यो ब्लू मेरो हो क्या ब्लू मेरो यहाँ छ भाउ हान हान यता हान तिमीले यता हान साँझमा हाम्रो महिला दिदी बहिनी दाजुभाइ महिला वृन्दले बनाउनु भएको छ सो यो हो वाटरमेलन मैले हिजो काटेको थिएँ सेलरोटी बनाएको सेल खाँदिएर यस्तो छ अब हामी साँच्छौँ यसलाई भुजासँग साँच यसलाई हालिदिउँ भुजा हालिदिउँ मुरै चिउरा भुजा नहाल्ने हुन्छ त टाउटो हाले पनि त चिउरा भुजा पनि त हाल्नु पऱ्यो सुरु भइसकेको छ हाम्रो यहाँ सबैजनाको सानो सानो आउटडोरको प्लानिङ हामीले एउटा चिज चाहिँ के गरेछ बार्बेक्यू लगाएको भए प्रोपेन बार्बेक्यू रहेछ यहाँ अलराइट गाइज खानपिन भयो अनि त्यसपछि अब थकाइ लाग्यो भोलि बिहानको सनराइज हेर्नको लागि हामी आतुर छौँ स्पेसली म त्यहाँ जान्छु ग्लेसियर भ्यू पोइन्टमा अनि पुरा टाइम ल्याप्स सनराइजको त्यो भ्युज पनि हेर्नु पऱ्यो त्यहाँबाट दिन दिउँसो हामी त्यही पोखरीमा त्यो के अरे खोलामा पौडी खेल्छौँ होला सायद म चाहिँ आइएम रेडी फर द्याट त्यही नै हो आज घुमघाम एसोमिटी नेसनल पार्कको त्यो यो सिनारी एउटा सानो फ्ल्याट भ्याली अनि त्यसपछि त्यसको 3-4वटा झरना तपाईँहरूले मनमोहक मेरो भिडियोमा देख्न सक्नुहुनेछ र म तपाईँहरूलाई यदि सान्ता रोजा क्यालिफोर्नियामा हुनुहुन्छ रिचेबल ठाउँमा सो यु मस्ट भिजिट दिस प्लेस यो वन्स इन अ लाइफ टाइम जस्तो फिल हुन्छ क्या स्वर्गको एक टुक्रा केक काटेर निस्केको त्यो कोन जस्तो देखिन्छ सो द्याट्स बी गोर्जियस प्लेस Yosemite never disappoints you guys. I bet you. So, good night for now. See you tomorrow.